अब हामीले हिजो चाहिँ फ्लेन्ज बिममा जेनरली हामीले टी बिम र एल बिमको कुरा गर्छौँ यहाँ चाहिँ। अब अरू पनि फ्लेन्ज बिमहरू छन्। फ्लेन्ज बिमले कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ त्यो कुरा कसरी पत्ता लगाउने भन्ने इक्वेसनको डेरिभेसन हेऱ्यौँ योभन्दा अघिल्लो क्लासमा। र त्यो डेरिभेसन हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन अथवा अरू इक्वेसन्सहरू त्यसका लागि चाहिने ती इक्वेसन्सहरू चाहिँ केमा भर पर्दो रहेछ भन्दाखेरि न्युट्रल एक्सिसको पोजिसनमा भर पर्दो रहेछ भन्ने कुरा हामीले त्यो अनुसारको डेरिभेसन गऱ्यौँ र त्यही कुरालाई प्रयोग गरेर हामीले एउटा न्युमेरिकल गर्न गइराखेको थियौँ। अब क्वेसनमा के थियो भन्दाखेरि रेक्टेङ्गुलर बिम छ दिएको, त्यो रेक्टेङ्गुलर बिमले स्ल्याबलाई सपोर्ट गरेको छ अनि त्यो रेक्टेङ्गुलर बिमको डाइमेन्सन दियो, स्ल्याबको थिकनेस दिएको छ, स्ल्याब र बिम चाहिँ सँगै कास्ट गरेको छ भनेपछि त्यो चाहिँ अब स्ल्याब पनि बिमकै रूपमा काम गर्ने, केही पोर्सन अफ स्ल्याब चाहिँ बिमको रूपमा काम गर्ने भएको कारणले त्यहाँ चाहिँ कि त टी बिम कि त एल बिम भन्न जान्छ भन्ने कुरा भयो। टी बिम बिचतिरको इन्टरमिडिएट बिमलाई हेर्दाखेरि टी बिम भन्छ। त्यही भएर टी बिमको हामीले बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्ने प्रब्लम गर्न खोज्यौँ। अब सबभन्दा पहिलो काम त हामीले टी बिमको क्रस सेक्सनल डाइमेन्सन्सहरू पत्ता लगाउनु पर्ने थियो र धेरै जसो कुराहरू त क्वेसनमै गिभन थियो। एउटा चाहिँ हामीले आफैले पत्ता लगाउनु पर्यो, इफेक्टिभ फ्लेन्ज विड्थ, कति विड्थ अफ स्ल्याबले चाहिँ बिमको रूपमा काम गर्छ त्यो कोडमा दिएको फर्मुलाबाट निकाल्यौँ र त्यो कति आयो 1337 अथवा 1340 भने पनि हुन्छ, त्यति चाहिँ एमएम आयो। त्यसपछि हामीले अब M20 कन्क्रिट र Fe415 स्टिल मान्यौँ, त्यसको प्रोपर्टिजहरू लेखियो। अब टी बिमको पनि अथवा एल बिमको पनि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्नको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले गर्नुपर्ने एउटा काम के हो भनेदेखि त्यो अन्डर रेन्फोर्स सेक्सन हो कि ओभर रेन्फोर्स सेक्सन हो भन्ने कुरा चिन्नुपर्ने हुन्छ। त्यो चिन्नको लागि चाहिँ हामीले एक्स ब्यालेन्स र एक्सलाई कम्पेयर गर्नुपर्ने हुन्छ। त्यही क्रममा हामीले चाहिँ एक्स ब्यालेन्स पहिला निकाल्न खोज्यौँ र जुनसुकै बिम होस्, टी बिम, एल बिम, रेक्टेङ्गुलर बिम अथवा अरू कुनै सेपको बिम होस्, एक्स ब्यालेन्स निकाल्ने फर्मुला के हुन्छ, सिग्मा सी बाई एक्स इक्वल टु सिग्मा एसटी बाई एम डिभाइडेड बाई डी माइनस एक्स। यो फर्मुलालाई हामीले चाहिँ यदि ब्यालेन्स केसमा चाहिँ, अब ब्यालेन्स केसमा सिग्मा सीको ठाउँमा सिग्मा सीबीसी, एक्सको ठाउँमा एक्स ब्यालेन्स, सिग्मा एसटीको ठाउँमा सिग्मा एसटी पर्मिसिबल, एक्सको ठाउँमा एक्स ब्यालेन्स राखेर ब्यालेन्स केसमा त्यो हामीले फर्मुलालाई प्रयोग गरियो भने त्यसमा एक्स ब्यालेन्स बाहेक सबै कुरा नोन हुन्छ। यसबाट हामीले एक्स ब्यालेन्स निकाल्न सकिन्छ। त्यो कुरा हामीले निकाल्यौँ योभन्दा अघिल्लो क्लासमा। त्यसपछि आएर हामीले चाहिँ अब हाम्रो क्वेसनमा के भने दुईटा केसको लागि यो प्रब्लम सल्भ गर भनेको थियो। एउटा चाहिँ यदि बिममा दुईटा 10 mm को रड हुन्छ भने, अर्को चाहिँ बिममा यदि 4वटा 20 mm को रड हुन्छ भने त्यो केसको लागि भनेको थियो। अब हामीले पहिला दुईटा 10 mm को लागि सल्भ गर्ने प्रयास गर्यौँ। एएसटी आयो दुईटा 10 mm को। अब एक्स को भ्यालु निकाल्नु पर्यो, एक्चुअल न्युट्रल एक्सिस डेप्थ। अब गिभन एरिया अफ स्टिलको लागि न्युट्रल एक्सिस डेप्थ र एक्चुअल न्युट्रल एक्सिस डेप्थ निकाल्ने तरिका के हो, फर्स्ट मोमेन्ट अफ एरिया प्रयोग गरेर। अब फर्स्ट मोमेन्ट अफ एरिया प्रयोग गर्नको लागि दुईटा फर्मुला छ दुईटा केसको लागि, हिजो हामीले हेरेका थियौँ। केमा डिपेन्ड हुन्छ, एक्स इज लेस देन डिएफ अथवा लेस देन अर इक्वल टु डिएफ को लागि एउटा फर्मुला, एक्स इज ग्रेटर देन डिएफ को लागि अर्को फर्मुला छ। दुईटा फर्मुला छ हामीसित। दुईटा मध्ये कुन चाहिँ प्रयोग गर्ने भन्ने कुरा सुरुमै थाहा हुँदैन, किनभने एक्स को भ्यालु नै निकाल्नु पर्ने छ। त्यही भएर हामीले अज्युम गर्छौँ, के अज्युम गर्यौँ, यो चाहिँ कुनै सजिलो जुन हामीलाई लाग्छ त्यो चाहिँ कन्डिसन होला भनेर हामीले अज्युम गर्यौँ। हामीले चाहिँ के चाहिँ अज्युम गरिरहेछौँ गर्यो भन्दाखेरि एक्स इज लेस देन डिएफ हुन्छ भन्ने केस अज्युम गर्यौँ। त्यो अनुसारको फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन युज गरियो र त्यो फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसनमा एक्स को भ्यालु मात्र अननोन थियो, बाँकी सबै थाहा छ हामीलाई। एक्स को भ्यालु निकाल्यो र हाम्रो अजम्सन मिल्यो कि मिलेन भन्ने कुरा चेक गर्यौँ। हाम्रो अजम्सन मिल्यो, एक्स को भ्यालु डिएफ भन्दा सानो आयो, डिएफ भनेको 120 छ र ठिक छ। त्यो भएपछि अब हामीले निकालेको एक्स को भ्यालु ठिक छ। अब यसपछि हामीले के गर्यौँ, अन्डर रेन्फोर्स सेक्सन हो कि ओभर रेन्फोर्स सेक्सन हो कि ब्यालेन्स सेक्सन हो त्यो कुरा चेक गर्नु पर्यो।
त्यो चेक गर्नलाई एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गर्नु पर्यो र एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गर्दाखेरि के देखियो यो चाहिँ अन्डर रेनफोर्स सेक्सन देखियो एक्स इज लेस देन एक्स ब्यालेन्स आइरहेछ अन्डर रेनफोर्स सेक्सनमा सिग्मा एसटी इक्वल टु सिग्मा एसटी परमिसिबल हुन्छ सिग्मा सी इज लेस देन सिग्मा सिबिसी हुन्छ र बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्दाखेरि यो फर्मुला चाहिँ दुईटा केसको लागि फरक फरक छ त्यो हामीलाई थाहा छ सम्झिराख्नु पर्यो कुन केसको लागि चाहिँ एक्स इज लेस देन डिएफ को लागि एउटा फर्मुला छ एक्स इज ग्रेटर देन डिएफ को लागि अर्को फर्मुला छ यो कुरा चाहिँ सम्झिराख्नु पर्यो अब अहिले हाम्रो त एक्स इज लेस देन डिएफ आएको छ त्यही भएर त्यो अनुसारको फर्मुला युज गरेर हामीले बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्यौँ हिजो योसम्म गरेको थियो त्यसपछि अब हाम्रो नेक्स्ट के थियो अर्को केस 4वटा 20 mm रड हुँदाखेरिको केसको लागि चाहिँ प्रब्लम गर्नुपर्ने थियो फर 4 4वटा 20 mm फर 25 इन टेन्सन 4वटा 20 mm को रड छ भने त्यति बेला के गर्ने भन्ने कुरा थियो अब यसमा पनि सुरुमा एरिया अफ स्टिल निकाल्नु पर्यो एएसटी 4वटा 20 mm रडको लागि त्यसपछि आएर अर्को काम के गर्नु पर्यो फर एक्चुअल न्यूट्रल एक्सिस डेप्थ एक्चुअल न्यूट्रल एक्सिस एक्स निकाल्नलाई के गर्नु पर्यो एप्लाइङ फर्स्ट मोमेन्ट अफ एरिया फर्स्ट मोमेन्ट अफ एरियाको दुईटा कन्डिसन छ है एक्स इज लेस देन डिएफ एक्स इज ग्रेटर देन डिएफ दुईटा मध्ये कुन चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ अब जुनी एजुम गरे पनि हुन्छ यहाँ चाहिँ के लेखौँ भन्दाखेरि अजुमिङ एक्स इज लेस देन अर इक्वल टु डिएफ भन्ने कन्डिसन एजुम गरौँ देन त्यति बेला चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला के छ त्यो हेरौँ हामीले लेखा पनि छौँ अगाडि त्यसबाट सल्भ गरेर यो इक्वेसन लेखेर पहिला फर्स्ट मोमेन्ट अफ एरियाको त्यसबाट चाहिँ एक्स इक्वल टु कति आउँछ त्यो निकाल्नु पर्यो निकालेर भन्नुहोस् त कति आउँदो रहेछ आन्सर मेसेज गर्नुहोस् है निकालेर एट्टी 85.77 mm आइरहेछ मानुसको पनि सेम नै आएको 85.05 र यो यसो गरौँ त त्यसो भए यसलाई चाहिँ हामीले मैले किन चेन्ज गर्न लाग्छु भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा पाइहालिन्छ यसलाई 4वटा 20 mm नगरिकन 4वटा 25 mm को रड गरिदिउँ त के आउँदो रहेछ त्यसलाई हेरौँ मैले चाहिँ यहाँ के गर्न खोजिरहेको छु भन्दाखेरि अघिको हाम्रो केस योभन्दा पहिलो केस के आएको थियो न्यूट्रल एक्सिस चाहिँ यसमा फ्लेन्जमा परेको आएको थियो दोस्रो केस म के हेर्न खोजिरहेको छु भन्दाखेरि न्यूट्रल एक्सिस चाहिँ वेबमा परेको केस हेर्न खोजिरहेको छु यतापट्टि परेको केस अब त्यही भएर डिएफ भन्दा ठुलो आउने गरी प्रब्लम गर्न खोजिरहेको छु अब 4वटा 20 mm गर्दाखेरि डिएफ भन्दा सानो आयो 85 भनेको त 120 भन्दा सानो हो 4वटा 25 राख्दाखेरि कति आउँदो रहेछ त्यो चाहिँ ट्राई गरौँ यो फर्मुला त सबैले लेखेको होला यहाँ फर्मुला के छ
BF effective into x square by 2 equal to m into AST into d minus x. अब AST यहाँ यो भ्यालु जति आउँछ त्यो लिने भयो। m भनेको मोडुलर रेसियो माथि लेखिसकेको छ, BF इफेक्टिभ पनि माथि निकालिसकेको छ, d पनि लेखेको छ। यसबाट चाहिँ कति 120 भन्दा बढी आइरहेछ कि कम आइरहेछ त्यो कुरा हेरौँ। कति 103 आयो, अझै 120 भन्दा ठुलो आएन है। त्यो भए चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ के गरौँ भन्दाखेरि 6 वटा 25 mm को रड गरौँ। हामीले चाहिँ यहाँ के गरौँ 6 वटा 25 को रड गरौँ। 6 वटा 25 गर्दाखेरि 120 भन्दा बढी आउने गरी चाहिँ हामीले हिसाब गर्न खोजिरहेको, किनभने दुईटै केसको चाहिँ फर्मुलाहरू युज गर्न पाइयोस् भन्ने हिसाबले। पहिलो केसको त युज गरिसकियो, दोस्रो केसको पनि युज गर्न पाइयोस् भन्ने हिसाबले। त्यसमा चाहिँ 122 आइरहेको छ है 6 वटा 25 मा। ल ठिक छ, त्यसपछि 6 वटा 25 कै राखेर गरौँ। 122 पोइन्ट समथिङ आइरहेको रहेछ। एक सय 22.88 आइरहेको रहेछ। ल ठिक छ। x इक्वल टू 122.88 आयो, which is greater than df आयो 120 mm. So our assumption is wrong भयो। So our assumption is wrong। अब हाम्रो assumption wrong भयो भने चाहिँ त्यसको अर्थ के भयो भन्दाखेरि that is x is greater than df आएको छ। then first moment of area को इक्वेसन फेरि युज गर्नु पर्यो। फर्स्ट मोमेन्ट अफ एरिया इक्वेसन विल बी अब कति हुन्छ, हामीले फर्स्ट मोमेन्ट अफ एरिया को इक्वेसन लेखेका छौं योभन्दा अघिल्लो क्लासमा हिजो चाहिँ डेरिभेसन गरेर। यो केसमा x इज ग्रेटर देन df को केसमा फर्स्ट मोमेन्ट अफ एरिया को इक्वेसन कति हुन्छ त्यो थाहा छ हामीलाई। त्यो प्रयोग गरेर x को भ्यालु फेरि निकाल्नु पर्यो। अब हाम्रो एजम्पसन नै रङ भएपछि त हामीले निकालेको x को भ्यालु 122.88 लाई सही भन्न मिल्दैन। के थियो इक्वेसन त्यो चाहिँ हेर्नुस्, नोटमा होला सबैको। आफ्नो नोटमा हेरेर यो केसमा फर्स्ट टर्म मोमेन्ट अफ इनर्सियाको हामीले इक्वेसन डेरिभेसन गरेका छौं। के थियो त्यो चाहिँ लेख्छ। के छ इक्वेसन
BF effective into x square by 2, BF effective into x square by 2 minus BF effective minus BW into x minus DF square by 2. यति नै छ। केही फरक पर्यो भने भन्नु होला। m into AST into D minus x। सम्भवतः यस्तै छ होला इक्वेसन। एक सय 22.79 आइरहेछ त्यो इक्वेसनबाट पनि अलिकति चेन्ज आयो, त्यो धेरै खासै चेन्ज आएन। x इक्वल टु 122.79 कसैको फरक आइरहेछ भने त्यो भन्दा हुन्छ है। सर मेरो 123.14 आयो। 123.14 आयो। त्यो अलिकति फरक चाहिँ अब हुन सक्छ होला, त्यो चाहिँ मिस्टेक भएको भन्दा पनि डेसिमल पछिका डिजिटहरु कतिसम्म कन्सिडर गर्यो भन्ने कुराहरुले पनि अलिअलि फरक पारे होला। कसैले डेसिमल पछि दुईटा मात्र युज गरे होला राउन्ड अफहरु गरेर, कसैले अब 3-4 वटा युज गरे चाहिँ अलि फरक परे हुन सक्छ। ठीक छ। अनिलको पनि 122.79 नै आइरहेछ। ठीक छ। which is greater than df भयो, df equal to 120। ओके भन्नुको अर्थ हाम्रो एजम्पसन ठीक छ। अब एउटा दुईटा त कन्डिसन हो, एउटा कन्डिसन मिलेन भने पक्कै पनि अर्कै कन्डिसन आउँछ भनेपछि एउटा एजम्पसन मिलेन भने दोस्रो एजम्पसन त स्योर नै राइट हुने हो। अब यसपछि अर्को कुरा के चेक गर्नु पर्यो, अन्डर रेनफोर्स सेक्सन हो कि ओभर रेनफोर्स सेक्सन हो भन्ने कुरा चेक गर्नु पर्यो। के गर्नु पर्यो, एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गर्नु पर्यो। अब एक्स को भ्यालु त 122.79 अथवा 122.8 को रेन्जतिर आइरहेछ, त्यतातिर आइरहेछ। एक्स ब्यालेन्स कति छ, 109.67 छ। भनेपछि हाम्रो चाहिँ यहाँ के छ, एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स आयो। एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स आयो भने सो given section is over reinforced। given section चाहिँ ओभर रेनफोर्स्ड भयो किनभने एक्स को भ्यालु एक्स ब्यालेन्स भन्दा ठुलो आएको छ। ओभर रेनफोर्स सेक्सन भयो भने देन त्यतिबेला के कुरा भन्न मिल्छ, कुन चाहिँ पहिला फेल हुन्छ, स्टिल कि कन्क्रिट, कन्क्रिट पहिला फेल हुन्छ। देन सिग्मा सी इक्वल टु के हुने भयो, सिग्मा सीबीसी एन्ड सिग्मा एसटी विल बी लेस देन सिग्मा एसटी परमिसिबल। यो कुरा भन्न मिल्यो। अब यो भइसकेपछि हाम्रो निकाल्नु पर्ने के हो, बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्नु पर्ने हो। बेन्डिङ मोमेन्ट क्यारिङ
carrying capacity of given section. Bending moment carrying capacity of given section मा अब यामा इक्वल टु अब हाम्रो दुईटा केसको लागि फर्मुला छ है। एउटा केसको लागि के छ x इज लेस देन df को लागि एउटा फर्मुला छ, x इज ग्रेटर देन df को लागि अर्को फर्मुला छ। अब अहिले चाहिँ के आछ x इज ग्रेटर देन df आएको छ है। यसको लागि के फर्मुला छ c1 इन्टु लिभर आर्म 1 माइनस c2 इन्टु लिभर आर्म 2। यहाँ चाहिँ c इन्टु लिभर आर्म t इन्टु लिभर आर्म प्रयोग गर्न मिल्दैन है। किन मिल्दैन भन्दाखेरि c को भ्यालु त थाहा होला, t को भ्यालु त थाहा होला, तर लिभर आर्म थाहा हुँदैन किनभने c को पोजिसन थाहा हुँदैन। त्यही भएर यो केसमा जसलाई x इज ग्रेटर देन df आएको छ त्यो केसमा चाहिँ हामीले c इन्टु लिभर आर्म t इन्टु लिभर आर्म डाइरेक्टली प्रयोग गर्न सकिँदैन। अब c1 को फर्मुला कति हुन्छ, c2 को फर्मुला कति हुन्छ, लिभर आर्म 1 कति हुन्छ, लिभर आर्म 2 कति हुन्छ, यो कुरा त हामीलाई थाहा छ, हिजो लेखेको छौँ। त्यो अनुसार लेख्नुस्। अनि जे कुराहरू जसरी पत्ता लगाउनु पर्छ पत्ता लगाएर बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी पत्ता लगाउनुस् त कति आउँदो रहेछ। सर हजुर हाम्रो त्यो चारवटा 25 mm को डायमिटर राख्दाखेरि एडजम्सन ठिकै थियो, किन चेन्ज गर्नुभएको? त्यसलाई कति आइरहेको थियो त्यतिखेर एडजम्सन ठिकै थियो। हामीले चाहिँ अहिले चाहिँ के चाहिँ गर्न खोज्यो, हामीले चाहिँ अहिले चाहिँ 120 भन्दा ठुलो x को भ्यालु आउने खालको केस हेर्न खोजिरहेको। अब योभन्दा अगाडि दुईटा केस हेर्यो नि त हामीले, एउटा त दुईटा 10 mm जस्तै यहाँ त के आयो x इज ग्रेटर देन df आएको छ अहिले भर्खर गरेको केसमा। अर्को योभन्दा अगाडि गरेको केसमा के आएको थियो x इज लेस देन df। अब x इज लेस देन df आउँदाखेरिको एउटा खालको फर्मुला हुन्छ, x इज ग्रेटर देन df आउँदाखेरि अर्कै खालको फर्मुला हुन्छ। हामीले दुईटै केसको फर्मुलाहरू युज गर्नु पर्यो भनेर चाहिँ प्रब्लम गर्न खोजिरहेको छ त्यो अनुसारले। अब चारवटा 25 राख्दाखेरि त यो 120 भन्दा सानो आइरहेको थियो होला नि त x को भ्यालु। 120 भन्दा सानो आयो भनेदेखि त x इज लेस देन df भयो। यो केस जस्तै भयो अगाडिको केस, त्यो जस्तै भएपछि सबै फर्मुला त्यो जस्तै हुने हो। त्यही भएर हामीले चाहिँ यो केसका फर्मुलाहरू प्रयोग गर्न परोस्, प्रयोग गर्ने प्र्याक्टिस होस् भन्ने हिसाबले गर्न खोजेको।
के फर्मुला छ C1 को फर्मुला के छ 1/2 सिग्मा C इन्टु सिग्मा C को ठाउँमा सिग्मा CBC लेख्न पाइन्छ, त्यो कुरा ध्यान दिनु पर्यो, इन्टु BF इफेक्टिभ इन्टु X यो फर्मुला छ। C2 भनेको चाहिँ 1/2 सिग्मा C डैश इन्टु BF इफेक्टिभ माइनस BW इन्टु X माइनस DF भन्ने फर्मुला होला C2। कन्फर्म गर्नु चाहिँ एकचोटि ठिक छ कि छैन भनेर। लिभर आर्म 1 के छ होला D माइनस X/3 र X को भ्यालु कति युज गर्नु पर्यो 122.79 अथवा जति आएको छ हाम्रो करेक्ट X को भ्यालु। लिभर आर्म 2 चाहिँ कति हुन्छ D माइनस DF प्लस X माइनस DF by 3 र सिग्मा C डैश निकाल्नलाई के थियो हामीले फर्मुला सिग्मा C by X इक्वल टु सिग्मा C डैश डिवाइडेड बाई के थियो X माइनस DF। यो हिजो हामीले लेखेका थियौँ। सिग्मा C को ठाउँमा सिग्मा CBC लेख्न पाइन्छ अहिले। यसबाट सिग्मा C डैश निकाल्ने अनि यो प्रब्लम सल्भ गर्ने। ए 148.06 किलोन्युटन मिटर 148.06 किलोन्युटन मिटर। अरूहरूले साथीहरू पनि निकाल्नुहोस् के कति कति आइरहेछ। यो C1 C2 हरु कति आइरहेछ त्यो पनि भन्नुस् त। C1 C2 लिभर आर्म 1 लिभर आर्म 2 कति आइरहेछ त्यो पनि भन्नु होला। यो तपाईहरुले क्याल्कुलेसन गरेका रिजल्टहरु मेसेज गरौँ है। यो मेसेज गरेको कुराहरु चाहिँ काम लाग्छन्। यो तपाईहरुलाई नै काम लाग्छ। मानुसले क्याल्कुलेट गरिसक्यो के छ?
क्याल्कुलेट त गरेको सर मेरो त 194 भयो 194 आइरहेछ हजुर मेरो नि 195 सर 195 तिर आइरहेछ 194 point something किलोन्युटन मिटर आइरहेछ यो C1 कति आइरहेछ भन्नुस् त C1 573356.35 573356 3356 कि 336 3356 ठिक छ सर 0.35 न्युटन 35 न्युटन आयो अनि C2 चाहिँ C2 322.389 न्युटन लिभर आर्म 1 चाहिँ 338.94 लिभर आर्म 2 चाहिँ 258.94 नजामुद्दिनको चाहिँ कहाँ चाहिँ बिग्रेछ सबैको त्यस्तै नै आइरहेछ है नजामुद्दिनले फेरि एकचोटि अब चेक गर्नुभयो होला के आछ 148 नै आछ कि चेन्ज भएर 100 साथीहरूले भने जस्तै 190 समथिङ आइरहेछ महेशको 1494.22 आइरहेछ ल ठिक छ सबैको आइसकेको होला अब अगाडि जाउँ यसमा केही प्रश्नहरू छन् अथवा एकछिन केही तपाईहरुले क्याल्कुलेसन गर्दै हुनुहुन्छ एकछिन टाइम चाहिरहेछ भन्ने चाहिँ भन्नु होला नभए अर्को क्वेशन ट्राई गरौँ अर्को क्वेशनमा के छ भन्दाखेरि डिटरमाइन बेन्डिङ मोमेन्ट सर एकपल्ट अलि माथि लगाउनु भयो सर अर्को क्वेशनहरु डिटरमाइन बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी अफ bending moment carrying capacity of box beam
box beam having cross section as shown in figure below. Having cross section as shown in figure below. Consider M20 concrete and FE 415 steel. यस्तो खालको बक्स बिम छ। यो बिमको यो चौडाइ चाहिँ कति छ भन्दाखेरि 400 mm छ भनेको हो। यो डेप्थ कति छ भन्दाखेरि चाहिँ 550 mm छ भनेर भनौँ। त्यसपछि यो डेप्थहरु चाहिँ माथिको यो डेप्थ चाहिँ 100 mm, त्यसपछि तलको यो डेप्थ पनि 100 mm, त्यसपछि यो थिकनेसहरु पनि यो पनि 100 छ, यताको यो पनि 100 छ। अनि त्यसपछि स्टिल कहाँ छ भन्दाखेरि यसरी यहाँ चाहिँ स्टिल राखेको छ। कति 5 वटा देखाइएको छ, ल ठीक छ 5 वटा देखाऊ। अब स्टिल कति छ भन्दाखेरि 5 वटा 16.5 को स्टिल छ, 5 वटा 16 mm को स्टिल छ। र त्यसपछि यो डिस्टेन्स भनेको हाम्रो के हो, इफेक्टिभ कभरको। इफेक्टिभ कभर कति 40 mm छ। गिभनहरुमा चाहिँ अब सबभन्दा पहिला एरिया अफ स्टिल एएसटी 5 वटा 16 mm को रड छ, 5 × पाई 16²/4। त्यसपछि फर M20 कंक्रीट सिग्मा सीबीसी कति हुन्छ र मोडुलर रेशियो कति हुन्छ त्यो कुरा त हामीले निकाल्न सकिहालिन्छ। फर FE 415 स्टिल यसको लागि सिग्मा एसटी परमिसिबल कति हुन्छ त्यो कुरा पनि निकाल्न सकिहालिन्छ। त्यसपछि अब हामीले चाहिँ के गरौँ भन्दाखेरि अरुमा टोटल डेप्थ कति छ 550 mm, त्यसपछि
इफेक्टिभ कभर कति मान्ने छौँ, इफेक्टिभ कभर फिगरमै दिएको छ भनेर भनौँ, नत्र भने आफूले माने अनुसार पनि हुन्छ। 40 mm इफेक्टिभ कभर लिएछौँ। त्यो भएपछि इफेक्टिभ डेप्थ कति भयो, इफेक्टिभ डेप्थ त्यो निकाल्न सकिहाल्नुहुन्छ तपाईँहरूले। इफेक्टिभ डेप्थ भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो, यो डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ, इफेक्टिभ डेप्थ भन्छौँ, यो डिस्टेन्स। त्यसपछि आएर अब अर्को कुरा चाहिँ बिएफ इफेक्टिभ फ्लेन्ज विड्थ। अब फ्लेन्ज विड्थ अब हामीले टेन्सन जोन र कम्प्रेसन जोन दुवैतिर अहिले फ्लेन्ज छ, चाहिँ कुन चाहिँ हेर्नु पर्यो भन्दा यसलाई चाहिँ हामीले इफेक्टिभ फ्लेन्ज विड्थ हुने भन्ने हो। माथि कम्प्रेसन जोन होला, जस्तै योभन्दा माथि चाहिँ कम्प्रेसन जोन होला, न्युट्रलाइसिस यतातिर कतैतिर पऱ्यो भने यो माथिको कम्प्रेसन जोन भयो, तलपट्टिको टेन्साइल जोन भयो। कम्प्रेसन जोनको फ्लेन्जको विड्थ भनेको बिएफ इफेक्टिभ हो। कति छ बिएफ इफेक्टिभ चाहिँ 400 mm छ। त्यसपछि आएर अब बिडब्लु हो, यो चाहिँ ध्यान दिनु पर्यो। बिडब्लु भनेको अब 100 हो कि यो पनि वेभ हो है, यो पनि वेभ हो, यो पनि वेभ हो, दुईटा वेभ छ यहाँ। टी बिम र एल बिममा के हुन्छ, एउटा मात्र वेभ हुन्छ, यो चाहिँ के हो, फ्लेन्ज भयो। दुईटा वेभ भएको केसमा चाहिँ हामीले बिडब्लु के गर्छौँ भन्दाखेरि दुईटैको जोडेर लिनुपर्छ भन्ने कुरा चाहिँ ध्यानमा राखिराखौँ। एउटा मात्र हुँदाखेरि एउटा मात्रको लिन्थ्यौँ, दुईटैको जोडेर लिने भनेपछि अब बिडब्लु चाहिँ हाम्रो कति भयो, 100 + 100 कति भयो, 200 mm। यो चाहिँ एउटा मेन ध्यान दिनुपर्ने कुरा भयो। अर्को यो त अब बुझ्न त तपाईँ बुझिहाल्नुहुन्छ तपाईँहरूले त्यो कुरा त, बिएफ इफेक्टिभ 400 कसरी लियो भनेर यो चाहिँ ध्यान दिनु पर्यो। जतिवटा वेभ छ त्यो वेभहरूको थिकनेस अथवा विड्थलाई जोडेर लिनु पर्यो। अब यसपछि त अब अरू कुराहरू त सेम, फेरि सबै फर्मुलाहरू है। एउटा कुरा चाहिँ के चाहिँ मेन कुरा सम्झिराख्नु पर्यो भन्दाखेरि यसमा बक्स बिम होस्, टी बिम होस्, एल बिम होस्, बक्स टी र एल जुनसुकै बिम होस्, फर्मुलाहरू जे फर्मुलाहरू हामीले लेखेका छौँ अगाडि टी बिमको लागि, त्यो फर्मुलाहरू यहाँ पनि एप्लिकेबल छ। त्यो फर्मुलाहरू एल बिमको लागि पनि के हुन्छ, एप्लिकेबल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाइराखौँ। अब यसपछि फर्दर अगाडि के गर्ने हो, अब फर ब्यालेन्स्ड न्युट्रल एक्सिस डेप्थ, अब ब्यालेन्स न्युट्रल एक्सिस डेप्थ पहिला निकाल्नु पर्यो, एक्स ब्यालेन्स। अब एक्स ब्यालेन्स निकाल्न हामीले जस्तो सुकै बिमको सेप होस्, एक्स ब्यालेन्स निकाल्न हामीले त्यो फर्मुला प्रयोग गर्न सकिन्छ जुनसुकै केसमा पनि। के फर्मुला छ, सिग्मा सिबिसी डिभाइडेड बाई एक्स ब्यालेन्स इक्वल टु सिग्मा एसटी परमिसिबल डिभाइडेड बाई एम डिभाइडेड बाई डी माइनस एक्स ब्यालेन्स। यसबाट एक्स ब्यालेन्स निकाल्ने, त्यसै गरी अब के निकाल्नु पर्यो अर्को कुरा, फर एक्चुअल न्युट्रल एक्सिस डेप्थ एक्स। अब एक्चुअल न्युट्रल एक्सिस डेप्थ एक्स निकाल्नु पर्यो। अब यसको लागि चाहिँ के गर्नु पर्यो हामीले, युजिङ फर्स्ट मोमेन्ट अफ एरिया। अब फर्स्ट मोमेन्ट अफ एरिया फ्लेन्ज बिमको केसमा हामीले दुईटा लेखेका छौँ फर्स्ट मोमेन्ट अफ एरिया है, दुईटा केसको लागि, एउटा एक्स इज लेस देन डिएफ, अर्को एक्स इज लेस ग्रेटर देन डिएफ। के गरौँ, अजुमिङ, अब कुनै एउटा एजुम गर्ने हो, जुन एजुम गरे पनि हुन्छ, एक्स इज लेस देन डिएफ एजुम गरे पनि हुन्छ, एक्स इज ग्रेटर देन डिएफ एजुम गरे पनि हुन्छ। त्यो एजुम गरेर अब फर्स्ट मोमेन्ट अफ एरियाको जे एजुम गरिरहेको छ त्यो अनुसारको फर्मुला युज गर्ने अनि भ्यालुहरू निकाल्ने। क्यालकुलेसन गर्नु ट्राई गर्दै गर्नुहोस् है। आफैले क्यालकुलेसन गर्न सकियो भने चाहिँ त्यसको अर्थ के बुझिनु पर्यो भने चाहिँ मैले चाहिँ कुराहरू बुझिया रहेछु भन्ने कुरा बुझ्नु पर्यो। अब मैले फर्मुलाहरू लेखिदिएर यो गर्ने, यसपछि यो निकाल्ने, यसपछि यो निकाल्ने भनिदिएपछि अनि मात्र गर्न सकिन्छ भनेपछि अझै क्लियर हुन कुराहरू बाँकी रहेछ भन्ने जस्तो हुन्छ। त्यही भएर त्यो चाहिँ एकचोटि चेक गरिहालौँ आफैले गर्न सकिन्छ कि नै, के क्यालकुलेट गर्नुपर्ने हो, कुन कुन फर्मुला युज गर्नुपर्ने हो, अब यसपछि के गर्ने भन्ने कुराहरू चाहिँ आफैले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा ट्राई गरौँ। गर्नुहोस् है, अहिले नै क्यालकुलेसन गर्नुहोस्।
एक्स ब्यालेन्स 147, एक्स चाहिँ 154, एक्स ब्यालेन्स चाहिँ कति आइरहेको छ 147.19 mm अनि एक्स को भ्यालु चाहिँ अब एक्स इज लेस देन डिएफ अथवा ग्रेटर देन डिएफ के कन्डिसन एज्युम गर्नुभयो होला। अब लास्टमा त फाइनली के आयो, एक्स इज इक्वल टु 154.36 आएको छ, 154.36 mm आएको छ, विच इज ग्रेटर देन के आएको छ, डिएफ आएको छ। अब ग्रेटर देन डिएफ कै फर्मुला युज गरेर निकाल्नु भयो होला तपाईहरुले 154.36। अब for bending moment carrying capacity, अब बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी याम आर निकाल्नको लागि चाहिँ मोमेन्ट रेजिस्टिङ क्यापेसिटी, याम आर को फर्मुला दुईटा केसको लागि फरक छ, एक्स इज ग्रेटर देन डिएफ र एक्स इज लेस देन डिएफ। अब अहिले एक्स इज ग्रेटर देन डिएफ आइरहेको छ, त्यो केसमा के हुने भयो, C1 इन्टु लिभर आर्म 1 माइनस C2 इन्टु लिभर आर्म 2 लिभर। सर यसमा डेप्थ अफ लेन्थ भनेको 200 हो। डेप्थ अफ लेन्थ भनेको चाहिँ डिएफ लेखिएको छैन, डिएफ भनेको 100 हुन्छ है। यसमा चाहिँ दुईटा जोडिदैन। डिएफ भनेको त कम्प्रेसन जोनको हो नि त। डिएफ भनेको 100 mm हुन्छ है, त्यसले के अब फरक पारेको छ कि त्यो विचार गर्नु होला।
अब अन्डर रेनफोर्स्ड आएको कि ओभर रेनफोर्स्ड आएको एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स भएको छ होला, त्यो भएपछि ओभर रेनफोर्स्ड सेक्सन आयो। यो कुरा पनि लेख्नु पर्यो। ओभर रेनफोर्स्ड सेक्सन भयो भने के हुन्छ, सिग्मा सी इक्वल टु सिग्मा सिबिसी हुने भयो, सिग्मा एसटी इज लेस देन सिग्मा एसटी परमिसिबल हुने भयो। C1 कति आउँछ, C2 कति आउँछ, C1 C2 को इक्वेसन लेखेकै छौँ। लिभर आर्म 1 लिभर आर्म 2 को इक्वेसन पनि लेखेका छौँ। यिनीहरूबाट यो भ्यालु निकाल्नुहोस्, कति कति आउँछ भन्नुहोस्। क्याल्कुलेसन गर्दै गर्नुहोस् है एकछिन। बेन्डिङ मोमेन्ट कति आइरहेछ क्याल्कुलेट गर्नुभयो कसैले? फर्मुलाहरू सबै सेम हुने हो है। जस्ट यहाँ चाहिँ अब बक्स बिम भएको बेला जस्ट ध्यान के दिनु पर्यो, बिडब्लु विड्थ अफ वेभ लिँदाखेरि चाहिँ दुईटा वेभ आउँछ, दुईटा वेभ जोडेर लिनु पर्यो।
प्रज्वलले चाहिँ C1 216.11 किलोन्युटन, C2 चाहिँ 347 न्युटन मात्र, 458, बेन्डिङ मोमेन्ट चाहिँ 98.96 किलोन्युटन मिटर, बेन्डिङ मोमेन्ट चाहिँ 98.96 किलोन्युटन मिटर भनेर निकालेको छ। अब अरू साथीहरूले पनि कति कति निकाल्नु भएको छ त्यो मेसेज गरिदिनुहोस्। सुशीलको C1 चाहिँ 216.104, ठिक छ। अनिलको के आछ? 93.86, 93.86 ठिक छ। मानुसको 95 आयो। C1 C2हरू त्यस्तै नै छ कि के धेरै फरक आएको छ? अलिअलि फरक छ सर। ठिक छ। एक्स के भ्यालु फरक आएको छ कि के छ? न्युक्लियोसिडेट चाहिँ हजुर मेरो यो अक्सको भ्यालु चाहिँ 158 आयो त्यही भएर। ए त्यो 158 भएर यता चाहिँ फरक आएको छ। हजुर ल ठिक छ। सुशीलको चाहिँ बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी 93.84। सर C2 को भ्यालु त धेरै नै चेन्ज छ त। धेरै फरक आइरहेछ। हजुर C2 को भ्यालु त धेरै चेन्ज आछ सर। तपाईँ कति आएको छ? 13350.82। 13350.82। मेरो चाहिँ 15321 आएको छ। मानुसको त 15000, मानुसको त एक्स के भ्यालु अलिक फरक छ, त्यो भएर फरक आएको होला। नवीनको के छ? नवीनको चाहिँ C2 C1 चाहिँ 2216। अब C1 को त लगभग सबैको सेम नै आएको छ। C2 चाहिँ कति आएको छ भन्ने कुरा यहाँ C2 फरक आयो। C2 13300 अथवा 13400 भने भनौँ, 13400 लगभग नवीनको र सुशीलको चाहिँ उस्तै आएको छ C2 को भ्यालु। एकचोटि प्रज्वलले आफ्नो C2 को भ्यालु चाहिँ कति आएको छ एकचोटि हेर्नु होला। बेन्डिङ मोमेन्ट 98, 93।
म यसको 94.7 प्रज्वलले हेर्नुहोस् C2 चाहिँ के भएर रहेछ भयो सर भयो सेम नै त्यो तपाईले 13,000 नै आइरा रहेछ है हजुर सर ठीक छ अब यो भए चाहिँ तपाईले एलबी मा आए पनि गर्न सक्नुहुन्छ बक्स बी मा आए पनि गर्न सक्नुहुन्छ टिबी मा आए पनि गर्न सक्नुहुने भयो अब यसको चाहिँ हामीले फ्लेन्ज बीम को कस्तो खालको प्रब्लम हेर्यो भन्दाखेरि अहिले चाहिँ एनालाइसिसको प्रब्लम हेर्यो सबै कुरा दिएको छ त्यो बेला चाहिँ कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ त्यो कुरा पत्ता लगाउने क्वेशन अब हामीले चाहिँ के गरौँ भन्दाखेरि यति बेन्डिङ मोमेन्ट क्यारी गर्नु पर्दैछ भने स्टिल कति चाहिन्छ भन्ने खालको प्रब्लम हेरौँ बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी गिभन छ हामीले चाहिँ अब एरिया अफ स्टिल कति राख्ने भन्ने कुरा कसरी निकाल्ने एउटा कुरा तपाईहरुलाई मैले थप यहीमा चाहिँ गराउन क्याल्कुलेसन गराउन खोजे यदि तपाईहरुलाई चाहिँ है यही बीममा चाहिँ एएसटी ब्यालेन्स निकाल्न भन्यो भने निकाल्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन एएसटी ब्यालेन्स कति हुन्छ एएसटी ब्यालेन्स भन्या के हो यो बीमलाई जुन हामीलाई बक्स बीम दिएको छ त्यो बीम त अहिले के छ ओभर रेनफोर्स सेक्सन छ हामीले ओभर रेनफोर्स सेक्सन भेटायौं एक्स इज ग्रेटर देन एक्स ब्यालेन्स आयो यदि यसलाई चाहिँ हामीले ब्यालेन्स सेक्सन बनाउने हो भने यसमा चाहिँ एरिया अफ स्टिल कति हुनुपर्छ त्यो कुरा कसरी निकाल्ने त्यो निकाल्न भन्यो भने निकाल्न सकिन्थ्यो कि सकिन्थेन एकचोटि विचार गर्नुस् सकिन्थ्यो भने कसरी सकिन्थ्यो भन्ने कुरा अथवा ट्राई गर्नुस् सकिन्थेन भने भन्नुस् म चाहिँ यहाँ अहिले भन्दिन्छु अब एएसटी ब्यालेन्स निकाल्नलाई युज गर्ने फर्मुला भनेको हामीले एउटा के छ अब एउटा फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला युज गर्न सकिन्छ ब्यालेन्स केसको लागि प्रयोग गरेर अर्को चाहिँ हामीले के गर्न सकिन्छ C = T अब फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला युज गर्न सकिन्छ फर्स्ट मोमेन्ट अफ एरिया एक्स ब्यालेन्सको लागि फर ब्यालेन्स्ड केस अब ब्यालेन्स्ड केसको लागि फर्स्ट मोमेन्ट अफ एरिया अब दुईटा छ हाम्रो फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला x इज लेस देन df x इज ग्रेटर देन df अहिले चाहिँ हाम्रो x ब्यालेन्सलाई हेर्नु पर्यो x ब्यालेन्स इज ग्रेटर देन के छ df छ df कति छ 100 छ डेप्थ अफ फ्लेन चाहिँ 100 छ x ब्यालेन्सको भ्यालु 100 भन्दा बढी आएको छ त्यतिबेला फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला के हुने भयो bf इफेक्टिभ इन्टु x ब्यालेन्स को स्क्वायर डिवाइड बाई 2 माइनस bf इफेक्टिभ माइनस bw into x balance minus df को square divided by 2 equal to m into AST balance into x minus D minus x into D minus x balance. अब यसलाई सल्भ गरेर यसमा सबै कुरा थाहा छ एक्स ब्यालेन्स पनि थाहा छ एएसटी ब्यालेन्सको भ्यालु निकाल्न सकिन्छ सेम तपाईहरुले एएसटी ब्यालेन्स अर्को केबाट पनि निकाल्न सक्नुहुन्छ C = T गरेर अब अहिले एज एक्स ब्यालेन्स इज ग्रेटर देन डीएफ छ भने C = के भनेको C1 - C2 = के भनेको T अब एक्स ब्यालेन्स इज लेस देन डीएफ भनेको भए त रेक्टेंगुलर बीमकै फर्मुलाहरु युज गर्न पाइन्थ्यो C1 को फर्मुला थाहा छ
1/2 सिग्मा CBC, सिग्मा C को ठाउँमा सिग्मा CBC युज गर्न पाइयो। 1/2 सिग्मा CBC इन्टु BF इफेक्टिभ इन्टु X ब्यालेन्स माइनस C2 को फर्मुला के छ 1/2 सिग्मा C ड्यास। यो सिग्मा C ड्यास चाहिएको थियो होला है C2 निकाल्दाखेरि। त्यो सिग्मा C ड्यास कसरी निकाल्ने भन्ने कुरा त हामीले पहिला लेखेका छौँ, त्यो प्रयोग गर्नु भएको होला, क्लियर होला त्यो कुरा चाहिँ। त्यो फर्मुलाहरू सबै छँदैछ, त्यो फर्मुला प्रयोग गर्ने मात्र हो भनेर मैले फर्मुलाहरू लेखिदिइराखेको छैन, आफैले क्याल्कुलेसन गर्न जानियोस् भन्ने हिसाबले। सिग्मा C ड्यास इन्टु BF इफेक्टिभ माइनस BW इन्टु X माइनस अथवा X ब्यालेन्स माइनस DF इन्टु X ब्यालेन्स माइनस DF, X ब्यालेन्स माइनस DF। यो चाहिँ C भयो, इक्वल टु T भनेको के हुन्छ सिग्मा ST इन्टु AST। सिग्मा ST को ठाउँमा सिग्मा ST पर्मिसिबल, AST को ठाउँमा AST ब्यालेन्स, किनभने ब्यालेन्स केसको लागि यो फर्मुला युज गरिरहेको छु। सिग्मा C ड्यास कसरी निकाल्ने, सिग्मा C बाई X, अब ब्यालेन्स केसको लागि सिग्मा CBC बाई X ब्यालेन्स इक्वल टु सिग्मा C ड्यास बाई X माइनस DF। यो फर्मुला युज गरेर हामीले चाहिँ अब सिग्मा C ड्यासको भ्यालु निकालेर X ब्यालेन्सको AST ब्यालेन्सको भ्यालु निकाल्न सकिन्छ। कति आइरहेछ AST ब्यालेन्सको भ्यालु त्यो पनि एकचोटि विचार गर्नुस्।
849.389 आइरहेछ प्रज्वलको। अब अरू साथीहरू कति आइरहेछ? सुशीलको पनि 849.89। जुन तरिकाले निकाल्ने पनि भयो, फर्स्ट मोमेन्ट अफ एरिया युज गरेर निकाले पनि भयो अथवा C = T युज गरेर निकाले पनि भयो। अब अर्को क्वेशनतिर हेरौँ। अर्को क्वेशन चाहिँ डिटरमाइन एरिया अफ स्टिल required to carry bending moment 100 kilonewton, 60 kilonewton meter for the L section, having cross-sectional dimension as shown in figure below. कतिवटा रड चाहिन्छ भन्ने थाहा छैन, तर हामीले यहाँ चाहिँ रड राख्छौँ। अब यो यल बीमले यदि 60 किलोन्युटन मिटर बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्ने हो भने यसमा कति स्टिल चाहिन्छ, कतिवटा रड चाहिन्छ, त्यो कुरा निकाल्नु पर्ने हो। अब M20 कन्क्रिट र Fe415 स्टिल नै मानौँ। अब गिभनमा चाहिँ हाम्रो के कुराहरू छन्? BF इफेक्टिभ गिभन नै छ, अहिले निकाल्नु परेको छैन। त्यसपछि BW को भ्यालु गिभन छ, क्यापिटल T को भ्यालु गिभन छ, इफेक्टिभ कभर गिभन छ, इफेक्टिभ डेप्थ गिभन छ। त्यसपछि आएर हामीले BW, DF को भ्यालु पनि थाहा छ। त्यसपछि आएर फर M20 कन्क्रिट को लागि सिग्मा CBC पनि थाहा छ। फर M20 कन्क्रिट सिग्मा CBC को भ्यालु कति हुन्छ, मोडुलर रेशियो कति हुन्छ, त्यो निकाल्न सकिहालिन्छ। फर Fe415 स्टिल को लागि चाहिँ
सिग्मा एसटी पर्मिसिबल कति हुन्छ त्यो कुरा पनि निकाल्न सकिहालिन्छ। अब हामीलाई क्वेसन मार्कको कुरा के हो गिभन छ, बेन्डिङ मोमेन्ट गिभन छ। यहाँ आर को भ्यालु गिभन छ 60 किलो न्युटन मिटर। हामीलाई चाहिँ के भनेको छ, एएसटी कति हुन्छ त्यो निकाल्न भनेको छ, एरिया अफ स्ट्रिङ। अब यसको लागि चाहिँ पहिला यति कुराहरू लेख्नुस्। अब यो सबै कुराहरू थाहा छँदैछ, यति कुराहरू लेख्नुस्। अनि पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हामीले यस्तो खालको प्रब्लम रेक्टेङ्गुलर बिममा पनि गरेको थियौँ। रेक्टेङ्गुलर बिममा यस्तो खालको प्रब्लम गर्दाखेरि हामीले के गरेका थियौँ, याम ब्यालेन्स र याम आरलाई चेक गरेर अन्डर रेनफोर्स हो कि ओभर रेनफोर्स सेक्सन पत्ता लगाएको थियो। त्यो कुरा त सम्झिनु भएको छ होला सबैले। जहाँ चाहिँ एरिया अफ स्टिल नोन छैन, एरिया अफ स्टिल पत्ता लगाउनु पर्ने छ, त्यहाँ चाहिँ हामीले एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गरेर अन्डर रेनफोर्स ओभर रेनफोर्स थाहा पाउन मिल्दैन। त्यहाँ चाहिँ हामीले याम ल याम ब्यालेन्सलाई कम्पेयर गर्नु पर्यो। अब फर याम ब्यालेन्स अथवा ब्यालेन्स्ड बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी, बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी, ब्यालेन्स्ड केसको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्न, याम ब्यालेन्स निकाल्नलाई अब हामीले के गर्नु पर्यो, याम ब्यालेन्स निकाल्न पहिला एक्स ब्यालेन्स निकाल्नु पर्यो है। अब एक्स ब्यालेन्स निकाल्ने फर्मुला थाहा छ, अनि त्यो अनुसार चाहिँ बेन्डिङ मोमेन्टको फर्मुला युज गरेर याम ब्यालेन्स निकाल्न सकिन्छ। पहिला एक्स ब्यालेन्स निकालौँ कति हो भन्ने कुरा। यसो गर्नु, यो तपाईँहरूले एकचोटि आफैले ट्राई गर्नुहोस् कसरी गर्न सकिन्छ, यसो आफूले अलिअलि कुनै तरिकाले। र त्यसपछि यसको बारेमा हामीले नेक्स्ट क्लासमा हेरौँला। अब आज भ्याइदिन त सम्भव छैन जस्तो लाग्यो त्यो प्रब्लम चाहिँ, त्यही भएर है। क्वेसन सबैले सारिसक्नु भएको छ।